शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको आजको चौथो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान तपाईहरूले पोखराका विभिन्न टेलिभिजन च्यानल र सामाजिक सञ्जालहरू मार्फत पनि हेर्दै आउनु भएको छ। कार्यक्रममा हामीले विविध विषयवस्तुहरू जो शिक्षासँग सम्बन्धित छन् ती विषयवस्तुहरू पस्किँदै आएका छौँ र आज पनि हामीसँग त्यस्तै विषयवस्तुहरू रहेका छन्। आज हामीसँग पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङसँग यो कार्यक्रमको बारेमा गरिएको केही छोटो कुराकानी रहनेछ। उहाँले चाहिँ यो कार्यक्रमलाई शुभकामना दिनुभएको छ। त्यो शुभकामना कार्यक्रमको सुरुवातमा हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी पोखराको एउटा नमुना विद्यालय अमरसिंह मावि हो। यो विद्यालयका प्रधानाध्यापक तेजस्वी बरालका केही भनाइहरू पनि कार्यक्रममा आज प्रस्तुत हुनेछन्। त्यसै गरी अङ्ग्रेजी शिक्षक शेरबहादुर थापा हुनुहुन्छ। उहाँले पनि अङ्ग्रेजी शिक्षण गराउँदै हुनुहुन्छ। यो विषय पनि आजको कार्यक्रममा रहनेछ भने विभिन्न विद्यार्थी भाइ बहिनीहरूका प्रस्तुतिहरू पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछन्। त दर्शकवृन्द आउनुहोस् कार्यक्रमको शुभारम्भमा पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले यस कार्यक्रम र समग्र लकडाउनको समयमा हाम्रा सम्पूर्ण महानगरवासीहरूमा दिनुभएको एउटा सन्देश हेर्नतर्फ लागौँ। म मन्जुदेवी गुरुङ, पोखरा महानगरपालिकाको उपप्रमुख। यतिखेर कोरोना भाइरसको कारणले लकडाउनको अवस्थामा छ र कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहेको छ। 212वटा देशमा र 2टा पानी जहाजमा यसले सङ्क्रमित गरिसकेको अवस्था र नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि अहिले नेपाललाई WHO ले उच्च जोखिमयुक्त लाइनमा राखेको थियो, तर अहिले चाहिँ त्यो एक श्रेणी तल झरेर जोखिमयुक्त श्रेणीमा रहेको अवस्था हो र 57 जना चाहिँ नि बिरामी भएको र 16 जना चाहिँ सन्चो भएर गइसकेको अवस्था रहेको छ भने पोखरा महानगरपालिकाको हकमा भन्नुपर्दाखेरि पोखरा महानगरपालिकामा अहिलेसम्म कोरोना भाइरसले कसैलाई पनि छुन सकेको छैन र हामी ग्रिन जोनमा छौँ र यो सुरक्षित जोनमा छौँ। यो सुरक्षित जोनमा रहन सक्नुको श्रेय चाहिँ नि यहाँको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र तपाईँ हामी सबैले जान्छ, किनभने हामीले लकडाउनको नियमलाई राम्रोसँग पालना गरेका छौँ र यतिखेर यो लकडाउनको कारणले हामी सुरक्षित त भयौँ, तर यसले विभिन्न समस्याहरू ल्याएको छ। श्रमिकहरूलाई रोजीरोटीको अभाव भइरहेको छ। धेरै वर्गका धेरै क्षेत्रमा यसले सबैलाई कुनै न कुनै हिसाबले चाहिँ नि समस्यामा पारेको छ भने विद्यार्थीहरूलाई पनि यसले ठुलो समस्यामा पारेको छ। उनीहरू स्कुल जान पाएको छैन, घरमा बस्नु परेको स्थिति चाहिँ रहेको छ। त्यसैले पनि पोखरा महानगरपालिकाले विद्यार्थीहरूलाई चाहिँ नि अब हामीले उनीहरूलाई सम्बोधन गर्नुपर्छ, उनीहरूको लाई जोडेर केही कार्यक्रम ल्याउनुपर्छ भन्ने हिसाबले हामीले पोखरा महानगरपालिकाले यो शैक्षिक अभियान हिजोबाट सुरु गरेको हो र यो प्रत्येक दिन आउने गर्छ र यो शैक्षिक कार्यक्रम पनि भएको हुनाले म यहाँहरू समक्ष पोखरा महानगरपालिकाको शैक्षिक अवस्थाको बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। यतिखेर हामी सङ्घीय शासन व्यवस्था अन्तर्गत छौँ र सङ्घीय शासन व्यवस्था अन्तर्गत माध्यमिक तहसम्मको विद्यालयहरू पोखरा महानगरपालिका अन्तर्गत आएको छ र हामीसँग शिक्षा महाशाखा छ र शिक्षा महाशाखाले यो शिक्षा सम्बन्धी विषय हेरिरहेको छ भने यतिखेर पोखरा महानगरपालिकासँग 178वटा संस्थागत विद्यालयहरू, 207वटा सामुदायिक विद्यालयहरू, यसरी नै मन्टेश्वरी र बाल विकास केन्द्रहरू रहेको छ र यी संस्थाहरूमा जम्मा झन्डै 1,50,000 भन्दा बढी विद्यार्थीहरू यी संस्थाहरूमा अध्ययनरत छन् र यी विद्यार्थीहरूलाई को उज्जवल भविष्यलाई सोचेर हामीले यिनीहरूको जिम्मेवारी लिएर अब हामी अगाडि बढ्नुपर्छ। त्यसैले पनि यो विषयलाई ध्यानमा राखेर यो विषम परिस्थितिमा पोखरा महानगरपालिकाले यो शैक्षिक अभियान ल्याएको छ
र विशेष गरेर शिक्षा राष्ट्र विकासको मूल आधार हो। त्यसैले पनि शिक्षालाई हामीले प्राथमिकतामा राख्नुपर्छ र पोखरा महानगरपालिकाको ले चाहिँ नि अब यहाँको शिक्षालाई कसरी गुणस्तरीय बनाउने भन्ने विषयमा शिक्षा परिषद समिति गठन गरिसकेको, महानगर शिक्षा समिति गठन गरेको, वडामा पनि वडा शिक्षा समितिहरू गठन भइसकेको छ भने यसरी आफ्नो काम अगाडि बढाइरहेको बेलामा यो विषम परिस्थिति आयो। त्यसैले पनि हामीले यो कार्यक्रम ल्याएका छौँ र शिक्षा आदान प्रदान गर्ने विषय भनेको बडो संवेदनशील विषय पनि हो। त्यसैले यो विषयलाई प्रभावकारी बनाउनको लागि अभिभावक, शिक्षक र विद्यालय परिवारको राम्रो समन्वय हुनुपर्छ। जस्तै अभिभावकहरूले के बुझिदिनुपर्छ भनेदेखि शिक्षा पहिलो विद्यालय भनेको घर हो। त्यसैले अभिभावकहरूले आमाबाबुले बच्चा जन्माएर मात्रै आमाबाबु बन्दैन, उनीहरूले आफ्नो जिम्मेवारी, आफ्नो भूमिका, आफ्नो दायित्व राम्रोसँग निर्वाह गर्न सक्नुपर्छ असल आमाबाबु बन्नको लागि। र असल आमाबाबु बन्नको लागि सबै आमाबाबुहरूको चाहना हुन्छ, इच्छा हुन्छ आफ्नो सन्तानलाई राम्रो बनाउने, उनीहरूको भविष्य उज्जवल बनाउने। तर सोचेर मात्रै हुन्न, संस्कार आफूले दिन सक्नु पर्यो। जस्तै बालबालिकालाई आफूले राम्रोसँग संस्कार दिन सकियो भने बालमैत्री व्यवहारमा अध्ययन मैत्री वातावरण तयार गरेर लैजान सक्यो भनेदेखि पक्कै पनि आमाबाबुको यो सपना पुरा हुन्छ। त्यसैले बढीभन्दा बढी समय आफ्नो बाबु नानीलाई अभिभावकले दिनुपर्ने देखिन्छ। विद्यालयसँग समन्वय गर्ने विषय पनि उहाँहरूको विषय रहन्छ। आफ्नो छोराछोरी, आफ्नो नानी बाबु समयमा स्कुल जान्छ कि जाँदैन, समयमा स्कुलबाट आउँछ कि आउँदैन, कस्तो साथी सङ्गतसँग उनीहरूको हिँडाइ डुलाइ बसाइ छ, त्यो विषयमा विशेष ध्यान दिएर पर्ने हुन्छ। त्यस्तै गरेर त्यो पछिको विषय भनेको शिक्षक वर्गमा रहन्छ। शिक्षक वर्ग भनेको शिक्षकको मूल हो। यो मूललाई विद्यार्थीमा कसरी प्रभाव गर्ने भन्ने विषय शिक्षकहरूको हुन्छ। त्यसैले शिक्षकहरूले पनि विद्यार्थी नानी बाबुहरूको इच्छालाई बुझेर, रुचिलाई बुझेर, क्षमतालाई बुझेर, आवश्यकतालाई हेरेर चाहिँ नि शिक्षा प्रवाह गर्न सक्नुपर्छ बालमैत्री व्यवहार गरेर। र यो विषय, त्यो पछिको विषय भनेको विद्यालय व्यवस्थापन समितिको पनि ठुलो भूमिका रहन्छ। विद्यालय बालमैत्री छ कि छैन, भौतिक पूर्वाधारहरू बालमैत्री अवस्थाको छ कि छैन भन्ने विषयमा पनि ध्यान दिन पनि हुन्छ। यति भयो भने पक्कै पनि हामीले राम्रो विद्यार्थी उत्पादन गर्न सक्छौँ। बच्चा जन्मिँदैमा कुनै पनि बच्चा अज्ञानी, अटेरी, बदमास भएर जन्मिँदैन। जब बच्चा जन्मिन्छ त्यो बच्चाको लालन पालन, शिक्षा दीक्षा दिने क्रममा कहीँ कतै त्रुटि हुन्छ। त्यो बेलामा यो बच्चाहरू चाहिँ स्कुल जान नमान्ने, अज्ञानी, अटेरी भएर निस्कन सक्ने अवस्था हुन्छ। त्यसैले यसरी समन्वय गरेर जान सक्यो भने राम्रो हुन्छ। अर्को कुरा, विद्यार्थी नानी बाबुहरू, तपाईँहरू अहिले यो लकडाउनको अवस्थामा छ, यो अवस्था बाहेक पनि विद्यार्थी नानी बाबुहरूलाई पनि म के अनुरोध आग्रह गर्न चाहन्छु भनेदेखि विद्यार्थी जीवन भनेको यिनीहरूको प्रमुख काम भनेको विद्या आर्जन गर्ने हो। त्यसैले बढीभन्दा बढी समय विद्या आर्जनमा लगाउनु पर्ने हुन्छ। र विद्या आर्जन गर्दाखेरि विद्यार्थी नानी बाबुहरूले पहिलो कुरो अनुशासित बन्न पर्यो, त्यो पछि मेहनत गर्नु पर्यो, त्यो पछि धैर्यता राख्नु पर्यो, पक्कै पनि सफलता प्राप्त हुने गर्छ। भने यो लकडाउनको अवस्थामा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसरी तपाईँहरूको समय व्यतीत भइरहेको छ भन्ने विषयमा तपाईँले एउटा रुटिन बनाउनुहोस्। बिहान उठ्नुहोस्, आफ्नो समयलाई कसरी म्यानेज गर्ने, अध्ययनको समय छुट्याउनुहोस्, आमाबाबुलाई सहयोग गर्नुहोस्, भान्सामा सहयोग गर्नुहोस्, कपडा पट्याउनुहोस्, कपडा धुनुहोस्, आफ्नो उमेर अनुसारको तपाईँले काम गर्नुहोस् र आफ्नो समयलाई राम्रोसँग व्यवस्थापन गर्नुहोस् भन्ने मैले यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र अरू कुरा, अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि लकडाउनमा छ, हामीले हात धुने विषय, सामाजिक दूरी, बाहिर ननिस्किने, बाहिर निस्किनै पर्यो भने सामाजिक दूरी कायम गर्ने, होइन, यो विषयमा तपाईँहरू सजग हुनुहोस् र अरूलाई पनि तपाईँहरूले सिकाउनुहोस्। मेरो यही तपाईँहरूलाई अनुरोध छ। धन्यवाद। पक्कै पनि मन्जुदेवी गुरुङज्यूले धेरै कुराहरू तपाईँहरूलाई भनिसक्नु भएको छ। यो लकडाउनको समय हो, यो समयमा कसरी हामी चाहिँ आफूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। र अब हामी सिधै अमरसिंह नमुना मावितर्फ लाग्दैछौँ र यो विद्यालयका प्रधानाध्यापकले हाम्रो कार्यक्रमलाई केही शुभकामना पनि दिनुभएको छ र उहाँका केही विचारहरू यस कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। आउनुहोस्
हेरौँ उक्त सामग्री। नमस्कार सबै महानुभावहरूलाई। म तेजस्वी बराल, यो श्री अमरसिंह माध्यमिक विद्यालयको प्रधानाध्यापक। अहिले हाम्रो यो विश्वमा फैलिएको जुन पेन्डेमिक महामारी अहिले दुःखद रूपमा हामीले यसलाई भोगिरहेका छौँ। यो महामारीको अवस्थाले विश्व लगायत हाम्रो देश पनि अति नै प्रभावित भएको छ र यसमा खास गरी हामी शैक्षिक संस्थामा काम गर्ने मान्छेहरूले विद्यार्थी भाइ बहिनीहरूको भविष्यको बारेमा र विद्यार्थी भाइ बहिनीहरूको यो लकडाउन कोभिड-19 कोरोना भाइरसको कारणले जुन महामारी फैलिएको छ, यो अवस्थामा बच्चाहरूलाई कसरी मोटिभेसन गर्ने, कसरी उनीहरूलाई यो टाइमलाई पनि प्रतिकूलता र अनुकूलतामा कसरी बदल्ने, कसरी मोटिभेसन गर्ने, सिक्ने कुराहरू धेरै हुन्छन्। मलाई लाग्छ विद्यार्थीले घरमा पनि धेरै कुरा सिक्न सक्छ। योतिर पनि हामीले मोटिभेट हुनैपर्छ, हाम्रो बाध्यता हो। लकडाउनले हामी खुला हुन सक्दैनौँ, हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, हामी समाजमा सोसाइटीमा घुलमिल हुन सक्दैनौँ, समूह कार्य गर्न सक्दैनौँ। त्यो कारणले त्यो जटिलतालाई, त्यो परिस्थितिलाई बुझेर विद्यार्थी भाइ बहिनीहरूले आफूलाई मोटिभेसन गर्ने, त्यसको लागि अभिभावकले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ र उनीहरूलाई यो एउटा अवसर पनि हो, चुनौतीलाई अवसरको रूपमा उपयोग गर्ने, व्यावहारिक ज्ञानहरू कोसिस गर्ने, किचनका कामहरूदेखि लिएर करेसाबारीका कामहरू, त्यसपछि गएर यो गमलाहरू बिरुवाहरू प्लान्टेसन गर्ने कुराहरू र यो इन्फर्मेसन टेक्नोलोजीलाई युज गर्ने कुरामा सचेत हुनुपर्ने जस्तो लाग्छ मलाई। किनभने व्यावहारिक रूपमा पनि धेरै कुरा सिक्नुपर्ने र त्यसले मान्छेलाई व्यावहारिक बनाउने, हाम्रो स्कुलको एजुकेसनले मात्रै नपुगेको अवस्थामा यो टाइमलाई हामीले धेरै त्यसमा उपयोग गर्न पनि सकिन्छ। र अब विशेष गरी म गार्जेनहरूलाई पनि र भाइ बहिनीहरूलाई पनि के सल्लाह दिन्छु भने आफू चाहिँ आफूले सेल्फ मोटिभेसन पैदा गर्ने र मैले केही सिक्नुपर्छ। यो टाइममा स्कुल जान नपाए पनि मैले घरमै सिक्नुपर्ने कुरा धेरै बाँकी छन्। घरको चाहिँ मेन्टेनेन्स गर्नेदेखि लिएर घरको सफाइदेखि लिएर किचनका कामहरू पनि ठुलो दक्षता हो, ठुलो स्किल हो। त्यो स्किल पनि हामी सिक्न सक्छौँ र अधिकतम रूपमा टेक्नोलोजीको पनि युज गर्नुपर्ने हुन्छ। त्यो लगायत हामीले किचनमा, करेसाबारीमा मात्रै, तरकारी बारीमा, खेतमा पनि हामी जान सिक्नुपर्छ। हाम्रो देश कृषि प्रधान देश हो। त्यसलाई पनि चुनौतीलाई अवसरको रूपमा युज गरौँ र अब अहिलेको अवस्थामा त्यसले मात्रै पुग्दैन। हामी अन्तर्राष्ट्रियकरण भइरहेको हाम्रो शिक्षा पनि हामी अन्तर्राष्ट्रिय रूपमै कम्पिटेन्ट मेन पावर उत्पादन गर्नुपर्ने भएको हुनाले इन्फर्मेसन टेक्नोलोजी अधिकतम युज गर्ने, गुगल सर्च गर्ने, जुमहरू युज गर्ने, त्यसपछि ग्रुप च्याटिङ गर्ने टिचरहरूसँग। अब हामीले नयाँ क्लास स्टार्ट गरेर बच्चालाई नयाँ कोर्स अनुसारको पढाइ सुचारू गर्न नसकिने अवस्था भएको हुनाले आफूले पहिला प्राप्त भएको ज्ञानलाई केन्द्रित गर्नको लागि इन्फर्मेसन टेक्नोलोजी यो हाम्रो लागि एकदमै चुनौतीपूर्ण रूपमा आएको छ, यो कोभिड-19। र यसलाई फेस गर्नु सबैको जिम्मेवारी पनि हो, अभिभावकको पनि हो, विद्यार्थीको पनि हो, शिक्षकको पनि हो। सबैजनाले मिलेर मात्रै यसलाई परास्त गर्न सकिने भएको हुनाले यो परिस्थिति अनुसार सबैले आफूलाई मोडिफाई गर्न म रिक्वेस्ट गर्छु। र यो पोखरा महानगरपालिकाले एकदमै सराहनीय काम गरेको छ। यो सहरी योजना आयोगले परिकल्पना गरेको यो अति नै फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो सम्पूर्ण विद्यार्थीको पहुँचमा पुग्नेवाला छ, सबैले टिभी हेर्न सक्ने भएको हुनाले सम्पूर्ण टिभीबाट यो कार्यक्रम प्रसारण गरिने भएको हुनाले सबै विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रमको अधिकतम उपयोग गरेर अधिकतम फाइदा लिनको लागि म सबैजनालाई अनुरोध गर्छु। यो पोखराका सबै टिभी च्यानलहरूले र केन्द्रीय स्तरमा पनि जनता टेबलले यो प्रसारण गर्दैछ र यसलाई सबैले यसलाई युज गरौँ र यसको चाहिँ फर्दर इम्प्रुभमेन्ट, यसमा अब नपुग कुराहरू केही थप्दै जाउँ र सबैजनालाई यसलाई फलो गर्नु होला भन्ने मैले एकदम पूर्ण विश्वास र हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्दछु। यो कार्यक्रमले हामीले यो अवस्था जुन चुनौतीपूर्ण कोभिड-19 नोभेल कोरोनाले जुन पैदा गरेको जटिलता छ, त्यसको केही हदसम्म हामीले त्यो हामी लक भएको अवस्थालाई
फ्रुटफुल बनाउन यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने मैले पुनः विश्वास लिएको छु र यो सहरी योजना आयोग पोखरा महानगरपालिकालाई म यो अमरसिंह माध्यमिक विद्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालय परिवारको तर्फबाट म यो सहरी योजना आयोग पोखरा महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो जटिल परिस्थितिमा उहाँहरूले आएर यो अहिले हामी जब सबै टाढिएको अवस्थामा केही नजिक ल्याउने वातावरण, केही हेलमेल गराउने र फेरि पुनः विद्यालयहरूलाई सञ्चालन गर्ने अवस्था सिर्जना गर्न जुन यहाँहरूले भूमिका खेल्नुभएको छ, यहाँहरूलाई म धेरै धेरै फेरि पुनः धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। दर्शकवृन्द, तेजस्वी बरालको यो भनाइपछि अब हामीले अमरसिंह नमुना माविकै शिक्षक शेरबहादुर थापासँग यहाँहरूलाई साक्षात्कार गराउँदैछौँ। उहाँले आफ्नो क्लास सञ्चालन गर्नुभएको छ। यो कार्यक्रमका लागि तपाईँलाई पनि लामो समय लकडाउनमा हुनुहुन्छ र क्लासको पनि अनुभूति होस् भन्ने हिसाबले हामीले यो एउटा नमुना स्वरूप एउटा क्लासमा उहाँलाई प्रस्तुत गरेका छौँ। केही विद्यार्थी भाइ बहिनी पनि यो क्लासमा हुनुहुन्छ। आउनुहोस् अङ्ग्रेजी शिक्षणतर्फ हामी पनि लागौँ। Good afternoon, students. How are you? How have you been spending your lockdown days? Stay at home, sir. What are you learning these days? At home. History of Nepal. Learning the history of Nepal. Today I am going to teach you a speech, direct into indirect speech. You know what is language? What is language? Language is a medium of communication. Language is a medium of communication. In other words, language is a tool for expressing our likes or dislikes. On the other hand, language is a system. There are so many systems in a language, in English language. Among them, direct and indirect speech is one of them. Without direct and indirect speech, without knowledge of direct and indirect speech, we cannot communicate in English. So we learn about it. And what is direct speech? What is direct speech? The speech which is told by the speaker himself. Yes. When we give the speaker's actual words, that is known as direct speech. And direct speech is written, given within inverted commas. For example, Ram said to me, I am busy today. Ram said to me, I am busy today. That is the example of direct speech. And direct speech is written within inverted commas. And today we learn how to change direct speech into indirect speech. And when we give the actual words of the speaker, that is direct speech. And what is the indirect speech? Which is told by another person. by another person. Yes, if we give the substance or summary, if we give the substance of the remarks of the speaker, not the actual words, that is indirect speech. Indirect speech. And here, it is a statement, I am busy today. And while changing direct into indirect speech, 5 things are changed. 5 things are changed. What are they?
Reporting verb. First of all, we should change the reporting verb. Second, we should link. We should link by using linking word like that, if or who, to. And third change, pronoun change. Pronoun change. First person changes according to the subject. Second person changes according to the object. Third person no change. And another fourth changes about the tense. If the reporting verb is in the past tense, then we should change the tense of the speech into opposite past. Opposite past means simple present changes simple past, present continuous changes past continuous, present perfect changes past perfect, present perfect continuous past perfect continuous, and simple past perfect, and past continuous past perfect continuous. In future, will changes into would, shall changes into should. Tense change. And final change is about adverbial changes, time adverb, changes of time adverbs. Like today. Today changes into that day. Tomorrow changes into The following. the following day or the next day. The next day or the following day. And yesterday changes the day before or the previous day. The previous day or the day before. And if there is last plus time, like last week, last year, the week before or the year before or the previous week, previous year. And Ram said to me, I am busy today. It is speech. Direct speech. Here speaker is Ram. Speaker. And it is a statement, assertive sentence. When there is assertive sentence, we should change said to into told. And object me. And second says pronoun. I first person changes according to the subject. For Ram, he. I subjective form, he subjective form. And it is present tense. Was. Busy that day. That day. It is the example of indirect speech. The meaning of both sentences is the same. Same meaning. And another example, they said to us, don't disturb us now. And what kind of don't disturb us now? What kind of sentence is it? Imperative sentence. It is a statement, assertive sentence. Assertive sentence is joined with that, or we can remove that. And imperative sentence can be changed into indirect speech. Said to, it is command or request. And told or advice, told, Commanded. yes, cause, and it is negative command, not to disturb, not to disturb. First person, it is in objective form. They should be changed into objective form. What is the objective form of they? Them. Now it changed into them. It is the example of imperative sentence. And third, example,
Why are you late? What kind of sentence is it? Interrogative sentence. Interrogative sentence. Or it is WH question. Question. And here, who is the speaker in this question? Who is the speaker? Gita. Gita is the speaker. Gita. And what reporting verb can we use there? Ask. Ask. Gita asks or question or wanted to know. Gita asks him, and WH question is joined with the same WH word. Yes, no question is joined with if or whether. If or whether. WH question is joined with same WH word. Why? Linking word why. Why? And after joining, we should put the sentence in SVO pattern, SVO order. Which is the subject in this sentence? Which is the subject in this sentence? You. And you is a second person pronoun. Second person pronoun changes according to the Object. object. Him object. And it is the subjective form. You is the subjective form there. And what is the subjective form of him? He. Why he and Ismar was where is in past late. And we should remove the question mark and inverted comma. We should put Full stop. here. Mr. here. And fourth example, she said to them, did you see the doctor yesterday? What kind of sentence is it? It is also interrogative sentence. It is yes no question. Question. And here subject C asks them, and which linking word can we use there? If or whether. If. After joining, we should put yes, BO pattern. Same rule. Which one is the subject? Which one is the subject in this sentence? Find out the subject. Doctor. And you find out the subject in that. Yes or no question? Doctor. Doctor subject? Anybody? Auxiliary verb subject. Main verb object. The doctor is the object. You is the subject here. Okay? And you, sit down. You, second person changes according to the object, they. And did you see the doctor yesterday? Which tense is this? Did you see the doctor? Simple past. Simple past. And do you know simple past changes into Past. Perfect. past perfect? Verb 3. Subject that plus verb 3. The doctor yesterday. Primary verb. The day before or the previous day. The previous day or the day before. Full stop. Example.
He said to us, "Hooray, we won the match." What kind of sentence is it? There are 5 types of sentences: assertive, imperative, interrogative, and that is exclamatory. Exclamatory sentence. And exclamatory sentence said to Told. it expresses Excitement. happiness, Happiness. joy. He exclaimed with joy or happiness, and we should link with that, That. like in statement. With joy that, and we first person according to the subject, they, plural. It is present perfect changes past perfect. Had. They had won the match. We have only one sentence left, that is optative. Optative sentence. Optative sentence is also joined with that. May God bless you, like that sentence. Okay, optative sentence. And any problem? Today we learn about 4 types of direct speech and 4 types of indirect speech. Assertive, imperative, interrogative, and exclamatory sentence. Any problem? No, sir. Thank you very much. This much is for today. Yes. Okay. तपाईलाई लामो समयदेखि क्लासबाट वञ्चित भएको अवस्थामा केही हदसम्म क्लासको महसुस पनि भयो होला। यो महसुस गराउनका लागि पनि हामीले तपाईहरुलाई क्लाससम्म नै लिएर गएका छौं र यो प्रस्तुतिपछि अब हामी विभिन्न विद्यार्थी भाइबहिनीहरुका प्रस्तुतिहरुतर्फ लाग्दै छौं। विभिन्न विद्यार्थीहरुले आफ्ना प्रस्तुतिहरु राख्नु भएको छ, कसैले कविता सुनाउनु भएको छ, कसैले कमेडी गर्नु भएको छ। ती प्रस्तुतिहरु के छन् आउनुस् हामी पनि हेरेर एकैछिन रमाइलो गरौं। मेरो नाम सुदीप आचार्य र मेरो नाम आशिष पौडेल। ल हजुरहरु सबैलाई थाहा छ हामी लकडाउनमा छौं अहिले है। अनि हामीले चाहिँ हजुरहरुलाई रमाइलो होस् भनेर सन्देशमूलक एउटा कमेडी लिएर आएका छौं। लकडाउनमा हामीलाई घरबाट स्कुल आउन समेत गाह्रो भइरहेको थियो। आज धेरै पछि स्कुल आउँदा रमाइलो फिल भइरहेछ। आफ्नो स्कुल पढिरहेको स्कुल चाहिँ धेरै ग्याप पछि चाहिँ आज आएका छौं र तपाईहरुको लागि एउटा तपाईहरु घरमै हुनुहुन्छ, अहिले लकडाउनमा हुनुहुन्छ, तपाईहरुको लागि एउटा सानो सन्देशमूलक एउटा कार्यक्रम सानो कमेडी चाहिँ हामी प्रस्तुत गर्दै छौं। सन्देशमूलक कमेडी हेरेर रमाइलो लिनु होला धन्यवाद। अनि त अति भयो यार, अति भयो के आज त। अनि के अति भयो? फेरि एक हप्ता लकडाउन थपेर नि त। लकडाउन थप्छ त, लकडाउनले गर्दा कोरोना नियन्त्रण भइरहेछ अनि लकडाउन थप्न परेन। भोलि लास्ट मिति थियो, भोलि लकडाउन भयो नि, जाउँला यसो साथीभाइलाई भेटौँला भनेर यसो प्लान बनाएको थिएँ। आज लास्ट मोमेन्टमा आएर फेरि एक हप्ता लकडाउन लम्बाइदिने हो त। यो त अति भयो होइन, कतिसम्म लम्बाउन सकेको? अनि यो लम्बिन्छ जबसम्म कोरोना नियन्त्रण हुँदैन त्यतिखेरसम्म त लम्ब्याउन पर्यो नि। अब हेर केटा, म सक्दिनँ घरमा बस्न, साथीहरूले नि मलाई पार्टीको लागि बोलाइरहेछ, म चाहिँ जान्छु बाहिर, जानै पर्छ। अनि बाहिर किन जानु पर्यो त? टन्न घरमा बस, टन्न खा, तँलाई के छ किन जानु पर्यो बाहिर? अनि कस्तो कुरा गरेको तैँले? यसरी खाएर दाल भात खाएर पनि घरै बस्दा त ससुरालीमा बस्दा त बोर हुने बेला भइसक्यो। अब घरमा त कति बेलासम्म बस्नु? होइन त बस्नै पर्छ, न त बाहिर गएछ नि त भित्र आउनै पाउनुहोस्। होइन कुरेर अब लकडाउन कुरेर चाहिँ म बस्न सक्दिनँ, म चाहिँ आज जाने नै हो बाहिर। होइन त अब हप्ता 10 दिन त अब त्यति कुर्न पनि सक्दैनस्। अब हेर केटा, नेपालमा विकास समृद्धि आउला भनेर पनि कुरेकै हो, त्यो पनि सम्भव भएन। चाइनाबाट रेल आउला भनेर पनि कुरेकै हो, त्यो पनि आजसम्म आएको छैन। घर घरमा ग्यासको पाइप आउला भनेर पनि कुरेको हो, त्यो पनि आएन। यो लकडाउन सकिन्छ भने चाहिँ पछि कुर्ने हो, म सक्दिनँ अब। त्यो ग्यासको पाइप जस्तो हो त नि यो लकडाउन भने, यो त छुट्टै कुरा हो नि। यो लकडाउनले गर्दा त कोरोना नियन्त्रण भएर बल्ल 59 जना पुगेछन्। ए बल्ल 59 जना पुगे? मलाई थाहा नै थियो।
के थाहा थियो नेपाल चाहिँ कुरा नि पछि नै हुन्छ, यो कुरा नि पछि नै हुन्छ भन्ने कुरा। अनि के त अघि होस् भन्ने चाहन्छस् त नि? अब हेर म चाहिँ बस्न सक्दिनँ, मेरो दिमाग ह्याङ भइसक्यो, म चाहिँ जान्छु। होइन नि त जानै पाउँदैनस्। म जान्छु। ए बाबु ल जा त नि जा जा जा। तर सुन त फर्केर घर चाहिँ नआइज है। किन नआउने? तैँले कोरोना लिएर आइस भने मलाई सर्छ हो कि होइन? अनि मलाई कोरोना लाउँछ अनि तेरो कारणले म मर्नु? ए कस्तो कुरा गरेको रहेछ। कोरोना आउँदैन के, म जान्छु साथीहरूलाई भेट्छु आउँछु। भेट्ने होइन अझै के अरे दारू पार्टी। कोरोनाको बेलामा तँलाई दारू पार्टी खानु पर्यो। को आउने को आउने भन् को आउने? कलेजकै 10-15 जना साथीहरू के? ए 10-15 जना 10 जना कतिजना पनि भिड नबनाउने कति डराएको तपाईँ? कोरोनाको खतरनाक, म भन्दा नि खतरनाक हो यो कोरोना भनेको। ल कस्ता मान्छेलाई त पछारिसक्यो तँ त को होस् र? ल कोरोनाको बारेमा के भन्न त मलाई केही भएन। मेरो कोरोना नै एकदम खतमै हो के? खतमै हो? साह्रै खतम हो। के भन्न त? ए ल सुन कोरोनाको तँलाई के चाहियो? लक्षणहरू चाहियो? कोरोनाको बारेमा के भन् मलाई, पहिला बुझायो कोरोना। ए ल पखाइ त। दिमाग खाइसक्यो यसले गर्दा। ए यो खतरनाक भाइरस कहाँबाट आएको, अहिलेसम्म उपचार नभएको। ए सुन पानको पात, कोरोनाले दिक्क दिइरहेछ दिनको रात, खोज्दै पच्या छैन भात। ए बुझिस् नि होइन? तपाईँ जब म गीतबाट दिन्छु सुन है। ल भन्नु ल। ए मैले पनि केही कुरा थाहा पाएको होइन सुन है। ए मैले पनि केही कुरा थाहा पाएँ, कोरोना सम्बन्धी है। केही कुरा थाहा पाएँ, के हुन् त बच्ने उपाय, भाया पानको पात। कोरोनाले दारू खान पाइरहेको छैन दिनको रात, भइसक्यो दिमाग ह्याङ। ए तेरि कस्तो मान्छे ल लास्ट टुक्का है। अब मलाई धेरै ह्याङ नगर के, मलाई झ्याउलाइसक्यो। ल ल ल लास्ट है। ल भन्नु त भन्नु। ए जता पाए त्यतै नछुने, छोइहालेमा साबुनले हात धुने। ए भाइ पानको पात, कोरोनाले सतायो दिनको रात, मलाई पच्या छैन भात। बुझिस् नि होइन? यस्तो भयो कोरोना भनेको। अनि कोरोना लागिहाल्यो भने चाहिँ हामीलाई शरीरमा सङ्क्रमण छ भने चाहिँ कसरी थाहा पाउने हामीलाई? मान्छेलाई कोरोना लाग्यो भने के हुन्छ? 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउँछ, रुगा लाउँछ, सुक्खा खोकी लाउँछ, सास फेर्न गाह्रो हुन्छ, कसैलाई टाउको दुख्ने पेट दुख्ने पनि हुन्छ। त्यसरी हामीले थाहा पाइन्छ। अनि कोरोना लागिहाल्यो भने यतिकै भइहालेको लक्षणहरू देखियो भने चाहिँ के गर्ने चाहिँ हामी? अब यो लक्षणहरू देखियो भने नजिकैको स्वास्थ्य चौकीमा जाने, त्यहाँ सम्पर्क गर्ने। अनि पाइन्छ? पाइन्छ। ए यस्तो पो रहेछ कोरोना भनेको। यही हो। घरबाट बाहिर ननिस्केसी त भइहाल्यो नि, अरू के गर्न छ र? ए अब भनेपछि कोरोनाको उपचार नै छैन? अब तेरो कोरोनाको उपचार छ। के हो उपचार? कोरोनाको उपचार भने घरै बस्ने हो कि, लकडाउनको पूर्ण पालना गर्ने, घरै बस्ने। ए कोरोनाको बारेमा मलाई पनि धेरै कुरा नबुझेको रहेछु, अहिले पनि धेरै कुरा थाहा पाएँ। घरबाट बाहिर जान खोजेँ, मेरो गल्ती भएछ, सरी है। ए त्यो तेरो त्यो साथीलाई फोन हानेर त्यो म आउनु भनेर भनिहाल, अनि कसैलाई पनि जमघट नहुने भने। म अहिले फोन गरिदिन्छु। अहिले गर अहिले। हेलो ए सुरेश सुन्न, ए म आज पार्टीमा आउन, बरु तिमीहरू पनि नगर, घरै बस, लकडाउनको पालना गर। कोरोनाको बारेमा मैले धेरै कुरा नबुझेको रहेछु, आज थाहा पाएँ है। ल त ल ल पछि कुरा गरौँ न। हस् ल ल ल हिँड्भित्रै थ्याङ्क यू। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? हाम्रो सानो सन्देशमूलक कमेडी, घरै बसेर हजुरले पनि रमाइलो गरिदिनु होला। धन्यवाद। यस कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई म विराज अधिकारी, श्री अमर सिंह माध्यमिक विद्यालयको हाल कक्षा 9मा अध्ययनरत छात्र हुँ। आज म यस लकडाउनको समयमा आफ्ना कलाहरूलाई प्रयोग गरेर यसको सानो कवितालाई रचेको छु। मेरो कविताको शीर्षक रहेको छ मित्रलाई पत्र, र यस प्रकार छ। कृपया यसलाई स्वीकार दिनुहोला। हाल खबर चाहिँ कस्तो छ तिम्रो मेरा प्यारा मित्र, कोरोनाले गर्दा बस्नु पर्यो होला आफ्नो निवासभित्र। तिमी हामी मात्रै नभइकन विश्वको हाल छ त्यस्तै, कोरोनाको डरले गर्दा विकास भयो अस्तव्यस्तै। पत्र लेख्ने मेरो आशय चाने चुने भने होइन, कोरोनाले गर्दा कम्ती क्षति पनि नभएको छैन। नाम मेरो कोरोना अनि भन्छ चीनबाट आएँ, संसारमा आकार मच्चाउ न म छाएँ। भन्छ यसले साबुन पानी हुन् मेरा शत्रु, अनि भन्छ पार्छु मैले हरेकलाई पत्रु। बाहिर नगई घर बसे है मेरा साथी, कोरोनाको प्रसङ्गले भए पनि बसे होइन हात्ती। यसको अर्थ होइन तिमी सचेत नरहनु, फेरि तिमीलाई परिहाल्ला क्वारेन्टाइनले सहनु। म पनि त
म पनि त भएको छु असाध्यै नै दिक्क, कोरोनाको ओखती पाए बल्ल हुन्थ्यो ठिक्क। घर बसी दिक्क लाग्दा हेर्छु सामाजिक सञ्जाल, भारतमा अटेरी जमातले बिगार्यो त्यहाँको हालचाल। नेपालमा पनि हालत यस्तै 2/3 सरकारको, नेपालमा पनि हालत यस्तै 2/3 सरकारको। चेतना र मानसलाई बिर्सी भाषण दिने बेकारको। ज्वरो रुगा खोकी थकान लाग्यो भने तिमीलाई, आफ्नो सुरक्षा आफै गरे बहुत सचेत भई। आफू हुन सुरक्षित अनिवार्य, मास्क लगाउनु, कोरोनासँग हेरचक्राइ गरी आफै रोक्न निम्त्याउनु। विकसित र अग्रगामी देशलाई नष्ट ध्वस्त पार्ने अचम्म तरिकाले एकबाट अर्कोतिर यो सर्ने। यस्तो भाइरस लाग्यो भने जिन्दगी दाउमा होला, यस्तो भाइरस लाग्यो भने जिन्दगी दाउमा होला। मृत्युसँग पौठा जोरी गर्दा गर्दै हितैषी होला चोला। त्यसैले बस घरमा जपी श्रीकृष्णको नाम, सुरक्षित हुन आफू गर घरै बसी काम। आफ्ना भित्री प्रतिभाको स्वतः गर्नुपर्छ जागरण, घर बसी भविष्यका लागि उपयुक्त रोजा आचरण। यस्तै यो मित्र जीवन घाम छाया टुङ्ग्याउँछु मेरो पत्र, यस्तै यो मित्र जीवन घाम छाया टुङ्ग्याउँछु मेरो पत्र। तिम्रा आमाबाले मेरो नमस्कार, बन उहाँको असल पुत्र। तिम्रा आमाबाले मेरो नमस्कार, बन उहाँको असल पुत्र। धन्यवाद। यस कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण दिदीभाइ दाजुआमा सबैलाई म नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रम यो मैले रचेको सानो कविता मैले हजुरहरू समक्ष राखेँ। यो कविता जस्तो हजुरहरूको पनि भित्र लुकेर बसेको कलालाई हजुरले बाहिर उकास्न सक्नुहुन्छ। आफ्नो बिराको समयमा हजुरहरूले अन्य किताबहरू पढ्न सक्नुहुन्छ। आफ्नो कक्षाभन्दा माथिल्लो कक्षाको दाइ दिदीहरूसँग सोच विचार गरेर धेरै कुरा सिक्न सक्नुहुन्छ। धन्यवाद। नमस्कार, म अपेक्षा अधिकारी, यस अमरसिंह माध्यमिक विद्यालयको कक्षा 9 गमा अध्ययनरत छात्रा। आज मैले यस कार्यक्रममा एउटा छोटो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ कोभिड-19 कोरोना भाइरस। फैलिरहेछ कोभिड-19 विश्वभर, फैलिरहेछ कोभिड-19 विश्वभर। घर बाहिर आउन पनि लाग्न थाल्यो डर, घर बाहिर आउन पनि लाग्न थाल्यो डर। भन्दो रहन्छ यसले धनी र गरिब, भन्दो रहन्छ यसले धनी र गरिब। चीनको युहान सहरमा भेटिए पहिलो सङ्क्रमित, चीनको युहान सहरमा भेटिए पहिलो सङ्क्रमित। आज विश्व नै रोइरहेछ धर धर, आज विश्व नै रोइरहेछ धर धर। मुटु काप्छ थर थर जब सुन्छु मृत्यु दर, मुटु काप्छ थर थर जब सुन्छु मृत्यु दर। नमिलाऊ हात गरौ सलाम नमस्कार, नमिलाऊ हात गरौ सलाम नमस्कार। भिडभाडमा नजाऊ सहर बजार, भिडभाडमा नजाऊ सहर बजार। मनमुटु हल्लिएर बढ्छ ढुकढुकी, मनमुटु हल्लिएर बढ्छ ढुकढुकी। चिन्ता लाग्छ यस्तै रोग अर्को पनि आउने पो हो कि, चिन्ता लाग्छ यस्तै रोग अर्को पनि आउने पो हो कि। विश्वलाई नै लकडाउन गर्ने रोग रहेछ भयानक, विश्वलाई नै लकडाउन गर्ने रोग रहेछ भयानक। यसले सृजना गर्यो मानिसबीच भएर त्रास, यसले सृजना गर्यो मानिसबीच भएर त्रास। साबुन पानी नै हो यसबाट बस्ने एकमात्र औजार, साबुन पानी नै हो यसबाट बस्ने एकमात्र औजार। यति भन्दै ओझेल भए हस्त नमस्कार, यति भन्दै ओझेल भए हस्त नमस्कार। कसलाई मन लाग्छ र मरेन बाहिर आछ रे कोरोना, कसलाई मन लाग्छ र मरेन बाहिर आछ रे कोरोना। जोगिन र जोगाउन हुन्न घर छोड्न, जोगिन र जोगाउन हुन्न घर छोड्न। नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, मेरो नाम समीर पुन मगर, यस श्री अमरसिंह माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छु। लकडाउनको बेलामा विभिन्न आफ्नो प्रतिभाहरूलाई सिर्जना गर्दै अगाडि बढिरहेका छौँ। यसरी नै हजुरहरू पनि आफ्नो प्रतिभाहरू छ भने घरमा आफूले रचना गर्नुहोला। र अहिले म चाहिँ एउटा गीत गाउन गइरहेको छु। गीतको बोल रहेको छ माया त यस्तो होस्। माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्।
नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले नघट्ने होस् कहिले नछुट्ने होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले नघट्ने होस् कहिले नछुट्ने होस् केही होइन रूप केही होइन धन संसारमै ठुलो मान्छेको मन केही होइन रूप केही होइन धन संसारमै ठुलो मान्छेको मन कहिले नदुखोस् माया त यस्तो होस् माया त यस्तो होस् बैशाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा बैशाखे गर्मी साउने बर्खा लागि नै रहोस् मायाको तिर्खा धिक्कैले नमरोस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस्। धन्यवाद। कस्तो लाग्यो हजुरलाई मेरो गीत? पक्कै पनि आशा छ मन पर्यो भनेर। यस गीतमा विभिन्न माया भनेको के हो, कसले कसलाई माया कसरी गर्नुपर्छ, जसरी एउटा बाउले आमालाई, बाउले छोराछोरीलाई, छोराछोरीले बा आमालाई, दाजुभाइले दाजुबहिनीलाई, एक केटाकेटीको मात्र नभएर सबैको सम्बन्ध माया त यस्तो होस्। नजिक टाढा जहाँ होस्, परदेशमा होस्, घरमा होस्, सबै ठाउँ हरेक ठाउँमा जहाँ भए पनि कहिले नघट्ने कहिले नछुट्ने यस्तो मायाको बारेमा प्रस्तुत गरे यो गीत। अहिलेले भने अर्को आफैले लेखेको आदि मात्रै लेखेको छु यो गीतलाई प्रस्तुत गर्दैछु। कस्तो लाग्छ सुनिदिनु होला। आमा मेरी आमा सधैँ जप्छु तिम्रै नाम, ए आमा मेरी आमा सधैँ जप्छु तिम्रै नाम। मलाई जन्मायो आमा 9 महिना कोखमा राखी, मरुदा फकाउँथ्यो आमा च्यापेर आफ्नो काखी। मलाई हुर्कायो आमा समाजमा भारी बोकी, मलाई हुर्कायो आमा समाजमा भारी बोकी। भनिनौ कहिले तिमीले सानो तिनो रुगा खोकी, भनिनौ कहिले तिमीले सानो तिनो रुगा खोकी। आमा मेरी आमा कति गर्छौ सधैँ काम, न त भन्छ साउने झरी न त चैते घाम, सधैँ गर्छु कति काम। ए आमा मेरी आमा सधैँ जप्छु तिम्रै नाम, हो सधैँ जप्छु तिम्रै नाम। धन्यवाद। आयुषा गोतामी, म क्लास 7 श्री अमर सिंह स्कुलबाट बोल्दैछु। म यो सानो नृत्य गर्दैछु, मेरो नृत्यलाई मन परेको।
नमस्कार, मेरो नाम आशिष पौडेल र मेरो नाम पनि आशिष पौडेल र आज हामी चाहिँ कोरोना विशेषको बारेमा र हल्का कमेडी लिएर चाहिँ आज यो मिडिया मार्फत तपाईँहरूलाई चाहिँ हल्का सन्देशमूलक कार्यक्रम प्रस्तुत गर्दैछौँ र यो हाम्रो कार्यक्रम चाहिँ राम्रोसँग हेरिदिनु होला। हामी चाहिँ आजको उसमा चाहिँ ऊ चाहिँ इन्टरभ्यू लिने बन्छ र म चाहिँ आन्सर दिन्छु है त। तपाईँहरू अहिले घरमै बसिरहनु भएको छ। लकडाउनमा तपाईँहरूलाई केही मनोरञ्जन होस् भनेर हामीले एउटा सानो तपाईँहरूलाई कमेडी प्रस्तुत गर्दैछौँ, कृपया स्वीकारिदिनु होला। र तपाईँहरू सबै घरमै बसिदिनु होला, घरमै सुरक्षित बसिदिनु होला। नमस्कार दर्शकबिनहरू, आजको यस हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ कमेडी च्याम्पियनका एकदमै प्रसिद्ध हास्य कलाकार सुमन कोइराला हामीसँग हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत छ। नमस्कार नमस्कार। सुमनजी, अहिले लकडाउनको समय छ, हामी घरमै बसिरहेका छौँ। तपाईँ पनि आफ्नै घरमै बसिरहनु भएको छ होला। कसरी बितिरहेको छ लकडाउनको दिनहरू? कसरी बित्नु, जति बेला मोबाइलमै झुन्डिने हो। अब लकडाउन थपिरहेछ, मान्छेहरू थपिरहेछन्, घरै बस्ने, परिकार पकाएर खाने, मोबाइल हेर्ने, यही त हो नि होइन? अनि घरमै बस्ने, मोबाइल हेर्ने बाहेक अरू काम चाहिँ तपाईँले बाहिर के काम गर्नुभएको छ? अब बाहिर यसो क्रिकेट खेल्न जाउँ भन्यो, चौरमा मामा आएर लट्ठीले बजारिहाल्नुहुन्छ। यसो स्कुल जाउँ भने स्कुल ठप्पै छ, साथीहरूसँग भेटौँ भने कोरोना सर्ला भन्ने डर। यस्तै हो जी। त्यसै गरी आजको कार्यक्रममा हामीले प्रसिद्ध हास्य कलाकार अर्जुन घिमिरे सकिगुनेका पाण्डेलाई पनि निम्ताएका छौँ। उहाँ पनि हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। अर्जुनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। अर्जुनजी, लकडाउनको बेला छ, कार्यक्रममा चाहिँ कतिको समय दिइरहनु भएको छ, कसरी चाहिँ सुटिङ भइरहेको छ, हामीलाई यस बारेमा केही जानकारी गराउनुहोस्। मेरी आमै अब सकिगुनेको सुटिङ हुँदैन, अब यस्तै डुल्ने, डुलम भन्ने नि कहाँ डुल्ने, घरै बस्यो, यसो मोबाइल हेऱ्यो, साथीहरूसँग जति बेला नि च्याट गरिराख्यो, भिडियो कलमा बोलिराख्यो, यस्तै त हो नि। अब दर्शकहरूले एकदम निकै नै रुचाएको हास्य कलाकार तपाईँ अर्जुन घिमिरे भनेपछि केही कार्यक्रममा आइदिनु पर्यो, सकिगुनेको एपिसोडहरू सुटिङ गर्नु पर्यो भनेर दर्शकहरूले भनिरहनु भएको नै होला। यस्तो प्रश्न चाहिँ कसरी तपाईँले हल गर्नुभएको छ? हजुर, त्यस्तो समस्या चाहिँ कुनै छैन, तर पनि यसो जनताहरूले भन्नुहुन्छ पाँडे बा यसो हल्का कमेडी गरिदिनु पर्यो भन्नुहुन्छ। अनि लकडाउनमा घरमै बस्नुहुन्छ भन्नुभयो, कसरी बितिरहेको छ दिनहरू चाहिँ? मेरी आमै नि के पकाउँछु मैले तपाईँलाई थाहा छ। गुन्द्रुक, ढिँडो, मस्यौरा, दाल भात, अनि हुन्छ नि मोमो नि पकाएर खान्छु, यस्तै हो। धन्यवाद। हामी चाहिँ हाम्रो यो सानो कार्यक्रम मन पराइदिनु भएकोमा सबै दर्शकबिनहरूमा धन्यवाद प्रकट गर्न चाहन्छौँ र यस्तो कार्यक्रमहरू यो च्यानलहरूमा हेर्दै गर्नुहोला र आजको यो कमेडी तपाईँहरूलाई राम्रो लागे च्यानलमा लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। त दर्शकवृन्द, आजको कार्यक्रममा यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै समय सकिनै लागेको छ। तपाईँलाई कार्यक्रम पोखरा शैक्षिक अभियान कस्तो लागिरहेको छ? सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले अहिले हेरिरहनु भएको टेलिभिजन च्यानल अथवा कुनै पनि माध्यमबाट तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम निर्माणमा सहयोग गर्ने पोखरा महानगरपालिकाका विभिन्न पदाधिकारी, कर्मचारी, यो कार्यक्रमका निर्माण युनिट सम्पूर्णलाई आजको कार्यक्रमबाट पनि बिदा दिनुहोस्। भोलि हामी फेरि यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ।
तबसम्मको लागि म जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते।